नमस्कार दर्शकवृन्द, गोर्खा च्यानलमा तपाईलाई स्वागत छ र गोर्खा च्यानलको समसामयिक कार्यक्रम हाम्रो वार्ता लिएर आज तपाईहरुको समक्षमा आएको छु र यो वार्ताको हाम्रो वार्ता यो कार्यक्रमको आजको विषयवस्तु हो पहाडको राजनैतिक परिदृश्य अनि यसमाथि विवेचना गर्ने अथवा यसमाथि एउटा विहङ्गम दृष्टिपात गर्ने गोर्खा च्यानलको यो एउटा अभिप्राय लिएर तपाईहरुको समक्षमा आएको छु र वर्ष 2021 को विधानसभा चुनाव आउँदा नआउँदा पहाडको राजनैतिक परिस्थिति एकदम बदलिएर गएको छ। एकदम नयाँ परिस्थिति आज तपाईँ हाम्रो समक्षमा छ। किनभनेदेखिको पहाड जहिले पनि पहाडले एउटा मुद्दा बोकेको छ अनि त्यो मुद्दाकै आधारमा यहाँनिर तमाम विगतका चुनावहरू लडिएको इतिहास छ र यसपालि त्यो जुन मुद्दा जुन छुट्टै बासभूमि भनौँ, छुट्टै राज्य भनौँ, छुट्टै आफ्नो अलग पहिचानको जुन लडाई अथवा युद्ध मुद्दा छ, त्यो मुद्दा कहीँ न कहीँ यसबाजी एक हिसाबले भन्न सक्छौँ त्यो मुद्दा थन्किएको अवस्था यो छ। अनि यो थन्किएको मुद्दा थन्किएको अवस्थामा यहाँका जति पनि राजनैतिक पार्टीहरू छ, चाहे त्यो क्षेत्रीय पार्टी होस् चाहे त्यो राष्ट्रिय पार्टी होस्, आफ्ना माने दलीय मुद्दाहरू लिएर अगाडि आइरहेको छ र यस्तो अवस्थामा मुद्दा हराएको समुदाय अथवा मुद्दा हराएको पहाडको यो एउटा विषम परिस्थिति बीचमा कहीँ न कहीँ गोर्खा राष्ट्रिय मुक्ति मोर्चा जुन पार्टी छ, यो गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको घर वापसी या भनौँ 14 वर्षको वनवास यहाँनिर कहीँ न कहीँ हुने एउटा सम्भावना पनि जताइँदैछ र यिनै सम्भावनाहरूलाई माथि हामी कुराकानी गर्नको निम्ति अनि यो गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको बितेको 14 वर्षको जुन वनवास छ, त्यो वनवासलाई लिएर गोर्खा राष्ट्रिय मुक्ति मोर्चामा के कस्तो हलचल छ अनि पार्टीले यसलाई यो 14 वर्षको विगतको इतिहास, वनवासको इतिहास, राजनैतिक वनवासको इतिहास हामी भन्न सक्छौँ र आगामी भविष्य र आगामी 2021 को चुनावमा के कस्तो खालको गोर्खा राष्ट्रिय मुक्ति मोर्चा पार्टीको रणनीति छ, सोच छ, विचार छ, त्यसबारेमा जान्नको निम्ति अहिले हामी आएका छौँ। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा केन्द्रीय कोर कमिटीका सदस्य तथा कालेबुङका पूर्व पार्षद श्री भक्त जैरूलाई तपाईँहरूको समक्षमा म लिएर आएको छु। अहिले हामी अब तपाईँहरूको समक्षमा श्री भक्त जैरूसितको यो कुराकानी तपाईँहरूको समक्षमा राख्न गइरहेको छौँ। जरी सर, तपाईँलाई गोर्खा च्यानलको यो हाम्रो वार्ता कार्यक्रममा तपाईँलाई हामी स्वागत जनाउँदै है, सर्वप्रथम मैले अघि राजनैतिक वनवासको कुरा गरेको थिएँ है। एक हिसाबले बितेको 14 वर्षदेखिको जुन राजनैतिक वनवासको एउटा समय थियो, कालखण्ड थियो, लगभग बितेर गएको गोर्खा मुलुकको सम्पूर्ण तमाम नेताहरूले यही अनुभव गरिरहेका छन् कि अब हाम्रो वनवास सक्यो, अब हामी मूल राजनीतिक मूलधारामा हामी आउँदैछौँ भन्ने खालको तपाईँको एउटा धारणा छ अथवा विचार छ। कहीँ न कहीँ उमङ्ग र उत्साह पनि छ। यो वनवासलाई कस्तो प्रकारले हेर्नुहुन्छ अनि तपाईँ कतिको माने तपाईँको उत्साहित हुनुहुन्छ यो वनवास काटेपछि? विशेष गोर्खा च्यानललाई आज तपाईँहरूले जुन प्रश्न राख्नुभयो अनि जनताको आकाङ्क्षा इच्छालाई सिरोपर गरेर हामीले 14 वर्षसम्म जिनेले पार्टीले आफ्नो मूल मुद्दालाई राखेर अर्कोले हामीलाई विशेष गरेर के भनौँ 2007 देखि 2020 सम्म 21 सम्म भनौँ जुन प्रकारको हामीलाई उत्पीडन भयो, पहाडलाई उत्पीडन भयो, जिनेले पार्टीको क्याडरलाई मात्रै होइन सम्पूर्ण पहाडलाई नै उत्पीडन भयो। विभिन्न लोभ लालच देखाएर विभिन्न प्रकारले प्रताडना भयो, अत्याचार पनि भयो, कतिले घर छोडेर बाहिर बस्नु पर्यो। हाम्रा श्रद्धेय सुभाष घिसिङ महोदय उहाँ स्वयंलाई पनि दार्जिलिङबाट बस्नु नसक्ने अवस्थामा जन्माएर यो बङ्गालको एउटा षड्यन्त्रभित्र जुन तत्त्वहरू जन्माएको थियो बङ्गालले सुभाष घिसिङलाई हटाउनु, 6औं अनुसूची जस्तो एउटा संवैधानिक व्यवस्थालाई बिगार्नुको निम्ति बङ्गालले गरेको षड्यन्त्रभित्र परेर हाम्रा 2-4 जना साथीभाइहरूले बुझेर भनौँ नबुझेर भनौँ या त आफ्नो स्वार्थमा भनौँ या त बङ्गालको स्वार्थमा भनौँ र उहाँ बङ्गाललाई उकेर लाउने काम गरे र यसरी नै 2007 देखि 2009 2011 मा असंवैधानिक एउटा जिटिए ल्याएर जुन जिटिएमा एउटा कानुन बनाउने पावर पनि छैन
एउटा पिउन एपोइन्टमेन्ट गर्ने पावर पनि छैन। जति सुभाष घिसिङको टाइममा डिजिएससीले जति पनि एपोइन्टमेन्ट दिएको थियो र त्यसैलाई पनि पर्मनेन्ट गर्ने उनीहरूकोमा कुनै क्षमता थिएन। यो हामी प्रमाण देखेका छौँ र अहिले गएर बिचरा ती कर्मचारीहरू पेमेन्टमा झुन्डिनु पर्यो। यदि 6 सिड्युल भएको भएदेखि उनीहरूको नोकरी पर्मनेन्ट हुन्थ्यो। र यसरी नै अब अध्यक्ष श्रीमान सुभाष घिसिङलाई हटाउनु, 6 सिड्युललाई बिगार्नु र दार्जिलिङबाट जिएनएलएफलाई नामो निशान मेटाउनुको निम्ति जुन षड्यन्त्र गरिएको थियो, त्यो षड्यन्त्रको हामीले पनि हेऱ्यौँ, देख्यौँ, षड्यन्त्र बुझ्यौँ र हामीले ग्राउन्ड छोडिदिएको हो। 14 वर्षसम्म ग्राउन्ड खाली ग्राउन्डमा पनि उहाँहरूले गोर्खाल्यान्ड ल्याउँछु भन्यो, जनतालाई भुल भ्रान्तिमा पार्यो। अनि जनताकोलाई जुन प्रकारले उनीहरूले एउटा कस्तो प्रकारको भनौँ कि जनतालाई उनीहरूले एउटा मेसिन जस्तो मात्रै गरे। भोटको बजारमा जनतालाई खालि त्यो चारो दिएर पछि हिँड्ने कुखुराको माउ र चल्ला जस्तो प्रकारले जनतालाई भुलाएर राख्यो र कुनै पनि हाम्रो पर्मनेन्ट पोलिटिकल सल्युसन विषयमा या गोर्खाल्यान्डको नाममा, अब गोर्खाल्यान्ड त उनीहरूको हुँदै होइन, गोर्खाल्यान्डको घोडा त उनीहरूको होइन, जिएनएलएफको हो गोर्खाल्यान्ड, जिएनएलएफको मुद्दा हो गोर्खाल्यान्ड। उनीहरूले चढ्नु खोज्दाखेरि उनीहरूले नै त्यसलाई हाइजेक गरेर, हाम्रो मुद्दालाई हाइजेक गरेर जनतालाई लट्याउने काम गर्यो। त गोर्खाल्यान्ड त भएन। अब 6 सिड्युल पनि उनीहरूले गर्दाखेरि अहिलेसम्म अब केही हुन सकेको छैन र जिटिए जस्तो व्यवस्था ल्याएर जनतालाई भ्रममा पारेर 2-4 पैसाको खेलमा 2-4 जना भाइहरूलाई अलिअलि लखपति बनायो होला, 2-4 वटा बिल्डिङ, 2-4 वटा गाडी भयो होला, तर 99.9% जनता भुइँमै छ। र जुन अवस्था जनताको सपना थियो 1986 सालमा जुन आन्दोलन गरेका थिए देखि यता आएर जुन जनताले आशा गरेका थिए त्यो कुरा अहिलेसम्म पुरा हुन सकेन। र 14 वर्ष हामीले ग्राउन्ड छोडिदिएको हो, हामीले ग्राउन्ड छोडिदिएको, उनीहरूलाई खेल्ने मौका दिएको, तर 14 वर्षसम्म ग्राउन्ड खाली दिएर हामीले डिस्टर्ब गरेनौँ, तर केही पनि हुन सकेन। 14 वर्षसम्म खेले तापनि गोल एउटै पनि भएन, गोल पनि भएन। जिएनएलएफ पार्टीले आन्दोलन गरेर कमसेकम गोर्खाको नागरिकता ल्यायो, गोर्खा हिल काउन्सिल ल्यायो। गोर्खा हिल काउन्सिल गोर्खाको आइडेन्टिटी हो, गोर्खाको किपट हो गोर्खा हिल काउन्सिल। दार्जिलिङ कसको हो? गोर्खाको हो भन्ने प्रमाण हामीले गऱ्यौँ। अनि गोर्खाको नागरिक त भारतमा एउटा डाउडोल थियो, हामीलाई कान्छा र बहादुर भन्थ्यो, हामीलाई 1950 को धारा 7 अनुसार हामीलाई रेसिप्रोकल भनेर त्यही नेपालको सम्झिन्थ्यो भनेदेखि हामीले गोर्खा नागरिकता लिएर गोर्खा ग्याजेट नोटिफिकेसन भारतमा गोर्खा 1 नम्बर नागरिक हो भन्ने कुरा हामीले प्रमाण गऱ्यौँ। र जिएनएलएफले विकास पनि हामीले कम्ती पैसामा 22 करोड पैसामा दार्जिलिङ पहाडको कुना काप्चामा बाटोघाटोदेखि लिएर ब्रिजहरूदेखि लिएर कम्युनिटी हलहरूदेखि लिएर स्कुलहरूदेखि लिएर यति बिघ्न विकास भयो कम्ती भन्दा कम्ती पैसामा। 22 करोड पैसा आउँथ्यो, त्यसमा पनि बङ्गालले टुक्रा टुक्रा गरेर दिन्थ्यो। त्यतिमा पनि सुभाष घिसिङले आफै खटेर उहाँले गाउँ बस्तीमा जुन विकास गर्नुभएको थियो त्यसको तुलनामा अहिले त 2200 करोड भन्दा बेसी पैसा आउँदैछ। अहिले 4000 5000 करोडको हिसाब हामी जान्दैनौँ त्यस्तो कुरा, तर हामीलाई थाहा छ जुन प्रकारले बजेट आउँदैछ त्यो हिसाबले काम भएको छैन। र त्यसमा पनि भन्नु केही छैन। हामी मूल मुद्दामा हाम्रो आइडेन्टिटी, हाम्रो जातिको अस्तित्वको सवाल छ, हाम्रो दार्जिलिङ पहाडको भूमिको सवाल छ। यो जमिनलाई भारतको संविधानभित्र हालेर हामीलाई यहाँ गोर्खाल्यान्ड एउटा छुट्टै व्यवस्था हुनुपर्छ भन्ने हाम्रो डिमान्ड थियो। र सरकारको कतिपय असुविधा, बङ्गालमा ज्योति बसुको सरकार थियो, पछि बुद्धदेवको सरकार आएर 6 सिड्युलसम्म आयौँ। 15 वर्षसम्म हामीले डिजिसी चलाएको हो। अब यहाँ 21 वर्ष भनेर धेरै ढोल पिट्छन्, तर 21 वर्ष होइन, 15 वर्ष चाहिँ हो इलेक्टेड भएर चलाएको। र पछिबाट गएर त्यो बिचमा इलेक्सन नभएर त्यसमा पनि हाम्रो पोलिटिकल स्ट्राटेजी थियो। इलेक्सन नगर्नुमा पनि हाम्रो दङ्गाइ थियो कि यसलाई अपग्रेड गर, डिजिसीलाई अपग्रेड गरेर 6 सिड्युल बनाऊ या गोर्खाल्यान्ड देऊ। त्यसमा हामीले जिएनएल पार्टीको अडान थियो। र यत्रो वर्षसम्म जब बङ्गालले हामीलाई, जब
कलकत्ताले जहिले पनि बार बार भन्छ कि बङ्गाल टुक्रिँदैन है, बङ्गाल टुक्रिँदैन, दार्जिलिङ यहाँबाट हामी सेपरेट हुनु दिँदैनौँ भन्छ, हाम्रो ताज हो भन्छ। तर भनेपछि हाम्रो मान्छे चाहिँ त्यही टुक्रिनु नदिने, बङ्गाललाई टुक्रिनु नदिने, दार्जिलिङमा कुनै हालतमा पनि दार्जिलिङको मुद्दा उनीहरूले समर्थन गर्दैन भनेदेखि अब त्यही पार्टीलाई गएर समर्थन गरेर तिनीहरूकै निर्देशमा यहाँनिर आएर राजनीति गर्ने र हाम्रो साधारण जनतालाई झुकाएर भोटमा जितेर या त उहाँहरूलाई मिसगाइड गरेर नराम्रो प्रकारले आज जुन प्रकारको हावा दार्जिलिङमा चलेको छ, सम्पूर्ण युवा वर्गलाई मिसगाइड भएको छ। पैसा रुपियाँ जुन प्रकारले मिसयुज हुँदैछ त्यसले चाहिँ हाम्रो मान्छेको क्यारेक्टर बिग्रेर जाँदैछ। यस्तो नहोस्। ठिक छ, दार्जिलिङको पहाडको पोलिटिक्सको कुरा गर्नु पर्दाखेरि आज पहाडको पोलिटिक्स दुईवटा ध्रुवमा बाँडिएको छ अघि। दुईटै ध्रुवको दुईटै खेमा भनौँ, दुईटै खेमाको पछाडि दुई ठुल्ठुला राष्ट्रिय पार्टीहरू छन्। एउटा खेमा हो टिएमसी अनि उसका घटकहरू सहयोगीहरू, अर्को हो बिजेपी अनि उसका सहयोगीहरू है। बिजेपीसितको सहयोगीहरूमा गत 2019 को इलेक्सनसम्म गोर्खा जनमुक्ति मोर्चा विमल गुरुङ खेमा पनि त्यहाँनिर थियो। आजको तारिकमा त्यो खेमा त्यहाँ छैन, टिएमसीको खेमामा आएको छ। टिएमसी खेमामा टिएमसी त भइहाल्यो मूल पार्टी, त्यसको साथमा गोर्खा जनमुक्ति मोर्चा 1 भने 1 2 दुईटै खेमा त्यतापट्टि छ भनेदेखिको यतापट्टि अब रह्यो गोर्खा राष्ट्रिय मुक्ति मोर्चा एउटा दरो काँध भएर पहाडमा फेरि अब यसपालि उभिएको छ। माने दोस्रो दरो काँध भनौँ न, 2019 मा अब दोस्रो उयो तपाईँको दरो काँध थियो है बिजेपीको, दोस्रो ठुलो एउटा बैशाखी थियो भनेदेखिको यसपालि गोरामुमो पार्टी पहिलो एउटा बैशाखीको रूपमा अब देखिएको छ। कतिको आशावादी हुनुहुन्छ अथवा तपाईँ के भन्नुहुन्छ यो जुन प्रकारको एउटा ध्रुवीकरण भयो है राजनीति है र मुद्दाको हैसियतमा अथवा हिसाबमा दृष्टिकोणले हेर्दाखेरि यो दुईटालाई कसरी तपाईँले तुलना गर्नुहुन्छ? हेर्नुहोस्, अब 2019 को इलेक्सन सन्दर्भमा मेरो भन्नु के छ भने हामीले जिएनएल पार्टीले मूल मुद्दाको लागि हाम्रो मुद्दा दार्जिलिङ बङ्गालबाट छुटेर एउटा छुट्टै प्रशासनिक व्यवस्था र दार्जिलिङलाई गोर्खाहरूको एउटा किपट, गोर्खाहरूको निम्ति दार्जिलिङ डुवर्स लगाएर हामीले एउटा छुट्टै गोर्खाल्यान्डको सपना देखेको थियौँ है। र 2019 को इलेक्सनमा हामीले गोजामुमो अहिले वर्तमान 1 र 2 भएको छ है। त्यतिखेर 1 र 2 को जुन कुरा छ त्यतिखेर थिएन र हामीले थियो दुई फ्याक्ट भएकै हो, तर फ्याक्ट त थियो, तर हामीले चाहिँ किन विमलपन्थीसँग हामीले सम्झौता गऱ्यौँ। हामीले अब त्यत्रो ठुलो दुश्मनी लिएको हामीसँग र पनि हामीले मिल्नु गयौँ। मिल्नुको पछाडि के थियो भन्दाखेरि चाहिँ पहाडको स्वार्थ थियो। जिएनएल पार्टीको व्यक्तिको स्वार्थ थिएन, त्यसमा पहाडको स्वार्थ थियो कि हामी दुश्मनलाई पनि अङ्गल हाल्छौँ, बेटरमेन्टको लागि, ठुलो स्वार्थको लागि सानो स्वार्थ मार्नुपर्छ भनेर हामीले दुश्मनी पनि बिर्सेर उहाँहरूसँग सम्झौता गरेको थियौँ। र त्यसमा घटक दलहरूमा अब क्रमाक्पा छ, गोरामुमो छ, अरू पार्टीहरू पनि छन्। बिजेपीलाई हामीले सपोर्ट गरेको कारण हाम्रो मुद्दा दिल्लीमा छ। 6 सिड्युलको मुद्दा भनौँ या गोर्खाल्यान्डको मुद्दा दिल्लीमा छ। त्यसले गर्दाखेरि हामीले बिजेपीको एउटा घटक दल भएर हामीले उहाँहरूलाई सपोर्ट गरेका थियौँ। र अहिले आएर के भयो भन्दाखेरि 19 मा गोजे 1 पनि हामीसँगै थियो है, गोजे 2 हामीसँग थिएन, बङ्गालसँगै थियो त्यतिखेर। र हामीले एमपीलाई राम्रो मतले हामीले जिताएका थियौँ। त अहिले आएर के भयो भन्दाखेरि उहाँहरूलाई अब 2-3 वर्ष घर छोडेर बाहिर बस्नु पर्यो। अब कुन परिस्थितिमा के बसे भन्ने कुरा त अब साधारण जनताले आज देखिहालेको छ। अब उहाँहरू जङ्गल पसेर आएको भन्छ, तर अब आएर जङ्गल पसेर आएको मान्छेको हामीले हेऱ्यौँ, ठिकै छ, राम्रो हो, हाम्रै मान्छे हो, घर फर्किनुपर्छ, त्यसमा हाम्रो वेलकम छ, एकदम स्वागत छ, घर फर्किनुपर्छ। तर आएर तिमीले यहाँको जुन वातावरण बिगार्दैछौ, बङ्गालपन्थी भएर तिमी आयौ, तिमी 2-4 महिना दिल्लीमै बसेको भएदेखि तिमीलाई त हामीले 99 मा हेरेको थियौँ
99% तिमी माथि थियौ, तिम्रो स्टाटस त्यहाँ थियो। तर जब तिमी बङ्गालमा आयो लुडो खेले जस्तो भयो, अहिले तिमी जिरोमा आइपुग्यो। साँपले लुडो साँपले लुडो खाए जस्तो भयो। अब तिमी गोर्खाल्यान्ड पनि भन्छौ अनि बङ्गालसँग पनि टाँसिन्छौ। बङ्गाल त कुनै हालतमा पनि गोर्खाल्यान्डको पक्षमा छैन, कुनै जुगमा पनि हुँदैन। बङ्गालमा जुनसुकै सरकार आओस् हाम्रै बङ्गाली दाजुभाइहरू आउँछ होइन। दार्जिलिङ पहाडको हितमा कुनै बङ्गालीले सोच्दैन है। अनि गोर्खाल्यान्ड कुनै पनि गोर्खाले मरुन्जेलसम्म पनि गोर्खाल्यान्डदेखि टाढो जानु सक्दैन। प्रत्येक व्यक्तिको आत्मामा एउटा छाप छ गोर्खाल्यान्ड र बङ्गालदेखि छुटिनुपर्छ भन्ने। र अब यो इलेक्सनको मुख पारेर आज विमल भैया आएर बङ्गालसँग टाँसियो, बहुत ठुलो गल्ती भयो। यो जातिको निम्ति एउटा धब्बा हो, धब्बा लागेन। जातिलाई त धब्बा लाग्यो नि, हामी त बिक्वा रहेछौँ भन्ने भयो नि त। अब गोजे 2 को अनित र विनय भाइ, अब उहाँले बाध्यताले गरे के गरे हामी जान्दैनौँ। उनीहरू अहिले बङ्गालपन्थी भएर चलाउँदैछ है। रह्यो कुरा अब इलेक्सन आउँदैछ, त इलेक्सनमा के गर्ने भन्दा अहिले पहाडमा 3टा भयो, विमलको आफ्नो, विनयको आफ्नो, टिएमसीको आफ्नो। हेर्नुहोस् है, अब टिएमसीले पनि क्यान्डिडेट दिने, विमलले पनि दिने, विनयले पनि दिने भने चाहिँ अब जनताले भोट चाहिँ कता हाल्ने? फेरि मुद्दा त होइन, मुद्दादेखि विरुद्धमा जान्छ। जसले भोट हाल्छ टिएमसीलाई, विमललाई या विनयलाई, मुद्दादेखि बाहिर जान्छ। हो कि होइन भन्नुहोस्? हाम्रो मुद्दा, मूल मुद्दादेखि, गोर्खाल्यान्डदेखि बाहिर जान्छ, 6 सिड्युलदेखि बाहिर जान्छ। पर्मानेन्ट पोलिटिकल सल्युसन भन्ने चिज र हाम्रो आइडेन्टिटी, गोर्खाको जुन चाहिँ अस्मिता छ, स्वाभिमान छ, गौरव छ, त्यसको एन्टीमा गएर कसैले बङ्गाललाई भोट हाल्छ भने, टिएमसीलाई भोट हाल्छ, गोजे 1 गोजे 2 लाई भोट हाल्छ भने चाहिँ त्यो चाहिँ गोर्खा विरोधी हो, गोर्खाल्यान्ड विरोधी हो। आज म यहाँ तपाईँहरूको च्यानलबाट भन्नु चाहन्छु। र भोटकै कुरा गर्दाखेरि यहाँ व्यक्तिगत स्वार्थ खानु लाउनु मात्रै को लागि बाँच्नु हो भने अर्को कुरा हो। तर तपाईँ हाम्रो प्रत्येक गोर्खाको जिम्मेवारी हो कि हाम्रो सन्तानको आउने भावी पिँढीको भविष्यको हामीले झगडा गर्नु हो भनेदेखि, भविष्यको सन्तानको लागि हामीले के गरेर इतिहास बनाएर जानु हो भनेदेखि सत्कर्म गरौँ, राम्रो गरौँ, सत्यको पक्षमा जाउँ। र जिएनएलए पार्टी र आज वर्तमान जुन हाम्रो अध्यक्ष छ मोहन घिसिङ 101% अहिलेसम्म बेदाग छ, बेस्वार्थ छ, कुनै स्वार्थ पनि छैन। र उसले जुन प्रकारले लागि परेको छ र हामीलाई विश्वास छ सुभाष घिसिङ पछि मोहन घिसिङ हाम्रो अध्यक्ष भएर बसेको छ। उहाँप्रति हाम्रो पूर्ण विश्वास छ अनि पहाडको जनताको विश्वास छ। अस्तिको 31 तारिखको जनसभाले यो प्रुभ गर्यो। तपाईँको कुरामा काहीँ न काहीँ बिजेपी प्रति एउटा ठुलो अटुट आस्था है माने झल्किरहेको छ। जुन बिजेपीले बितेको यही तपाईँको 13-14 वर्षदेखि नै गोर्खाहरूलाई ढाँट्दै आयो, गोर्खाहरूलाई जुन कुरोको कमिटमेन्ट गरेको थियो त्यो कहिले पनि पुरा गरेन। र यो ढाँटेकै कारणले गर्दा नै बिजेपीको विरुद्धमा नै उनीहरू आजको तारिकमा माने फर्केर आएर ममता ब्यानर्जी या त टिएमसीलाई जिताउने उहाँहरूले कुरा गरिरहेका छन्। विशेष गरी विमल गुरुङले अहिले माने त्यो भनिरहेका छन्। विनय तामाङ र अनित थापाले त 2017देखि नै भन्दै आएको त उनीहरूको भनाइमा है, विमल गुरुङ या विनय तामाङ या अनित थापाको भनाइमा बिजेपीले गोर्खाहरूलाई सदैव धोका मात्रै दिइरहेको छ, अहिलेसम्म कुनै कमिटमेन्ट पुरा गरेको छैन भन्ने कुरा छ। फेरि त्यो धोका दिने पार्टीसितै तपाईँको आस्था नटुट्नुको कारण चाहिँ के? एकदम तपाईँको सठिक क्वेसन। अहिलेको परिप्रेक्ष्यमा ठिक हो, 2-3 पल्ट यो 3 टेन्योर भयो एमपी दिएको। 2 टेन्योरसम्म जुन चाहिँ जसवन्त सिंह आयो, आलुवाली आयो है, उहाँहरूले गर्नु सकेन। अब थर्ड टाइममा जब हामी गठबन्धनमा आयौँ, राजु विष्टजी आयो र राजु विष्ट आएर आज पार्लिमेन्ट हाउसमा दार्जिलिङको मुद्दा लिएर उसले प्राय हामी सुन्छौँ कुनै यस्तो सेसन छैन जहाँ उसले कुरा गरेको छैन, लगातार बोलिरहेको छ, हाम्रो मुद्दा लिएर गरिरहेको छ। तर त्योभन्दा पहिलाको जसवन्त सिंह पनि अब हाम्रो विमल भाइले नै ल्याएको, आलुवाले पनि विमल भाइले नै ल्याएको, त्यतिखेर हामी थिएनौँ। हेर्नुहोस् त 10 वर्ष त्यसै खर्चेर गयो।
अब के भयो भने हाम्रो विषयवस्तु, हाम्रो दुखेसो, हाम्रो जुन चाहिँ डिमान्ड छ त्यसलाई प्रपरली राख्नु सकेन। कसले सकेन? एउटा त एमपीले राम्रोसँगले गरेन, उसलाई त खालि आफ्नो समय गर्नु थियो, पास गर्नु थियो, 5 वर्ष उसले त्यसै खायो। अर्को कुरा के भयो भने हाम्रो विमल एन्ड कम्पनीले पनि दिल्लीमा गएर प्रपरली हाम्रो विषयवस्तुलाई बुझाउनु सकेन। यसको प्रमाण त्यही भयो नि, दबाब दिनु सकेन। राइट हो, दबाब दिनु नसक्दा के भयो भने हाम्रो मुद्दा जैसे थिए भयो, अझै ब्याक भयो। हामीले जति अगाडि लगेको थियौँ, जिएनएलए पार्टीले जति अगाडि लगेको थियौँ त्यो त्यति नै, त्योभन्दा डबल नै ब्याक भएर आएर आज हामी 10 वर्ष 14 वर्ष भयो, आज 16 वर्ष बित्दैछ, हामी ब्याकमा बस्यौँ। 2005मा 6 सिड्युल भएको थियो, 2007मा गएर 6 सिड्युलको बिल सदनमा उठेको थियो र 6 सिड्युल त अहिले डोमेनमा बसेको छ, खारिज भएको छैन। यदि 7मा विरोध नगरेको भएदेखि आज हामी 6 सिड्युल भएको भएदेखि हामी गोर्खाल्यान्डको छेउमा पुगिसकेका हुन्थ्यौँ र गोर्खाल्यान्डलाई अझै ब्याक गराउनुको लागि 6 सिड्युललाई बिगारेर गोर्खाल्यान्डको बाटो नै बन्द गर्नुको लागि चाहिँ अब उहाँहरूले जुन चाहिँ भूमिका खेल्यो त्यसमा अब म उहाँहरूलाई पनि दोष दिँदैन, किनभने उहाँहरूको मालिक चाहिँ बङ्गाल थियो। त्यतिखेर बङ्गालको कुरा सुन्नु पर्थ्यो, सत्तामा उहाँहरू थियो, सुन्नै पर्थ्यो। अब त्यतिखेर अप्ठ्यारो भएर त्यो कुरा ब्याक भएर गयो र अहिले के भयो भने हामीलाई बिजेपीमाथि किन विश्वास छ भन्दाखेरि बिजेपी अहिले सत्तामा छ दिल्लीमा, हाम्रो मुद्दा पनि दिल्लीमै छ है। अब यो मुद्दा विषय लिएर हामीले कलकत्तालाई भनेर हुँदैन। कलकत्ताले दिनुसँग कलकत्ताले त दिइसकेको, बुद्धदेवको टाइममा नै 6 सिड्युलको बिल पास गरेर दिल्ली पठाइसकेको छ। हेर्नुहोस् है, बङ्गालको एसेम्ब्लीले पास गरेर पठाइसकेको छ, ममता बेनर्जीले पनि सही गरेको छ त्यसमा हो। अब ममता सरकारले पनि त्यो विषयमा अहिलेसम्म कुनै कमेन्ट गरेको छैन। तर ओभरल्याप के गर्यो भन्दाखेरि चाहिँ ममताले 2011मा आएर हाम्रो मूल मुद्दालाई, कन्स्टिट्युसनल ग्यारेन्टी भएको एउटा बडीलाई, डिजिएससीलाई ओभरल्याप गरेर चाहिँ अनकन्स्टिट्युसनल यहाँ थोप्यो है। र अब आएर के भयो भन्दाखेरि दुईवटा मुद्दा छ। एउटा त्यहाँदेखि हामीले भन्यौँ अब यो पर्मनेन्ट पोलिटिकल सल्युसन जुन चाहिँ कुरा हामी आज भन्दैछौँ, पिपिएसको कुरा हेर्नुहोस्, यो 1994 सालमा पिपिएसको मुद्दा सुभाष घिसिङले उठाएको थियो र सुप्रिम कोर्टको फैसला जुन आयो दार्जिलिङको जमिनको यो जुन चाहिँ टिटी अब्लिगेटरी लेन छ, यो सिडेड लेन हो, यसको फैसला जुन चाहिँ भारतमा इन्कर्पोरेट भएको थिएन र सुप्रिम कोर्टमा केस भएको थियो। सुप्रिम कोर्टको फैसला अनुसार चाहिँ यसलाई यो सरकारी के अरे राजनैतिक रूपले यसको समाधान गर्नुपर्ने थियो। त्यही कुरा चाहिँ आज आयो पिपिएस। त पिपिएस कसमा छ भन्दाखेरि आजको वर्तमान सरकारले उनीहरूको एजेन्डामा हालेको छ है, उनीहरूको मेनिफेस्टोमा हालेको छ। अनि उनीहरूको कमिटमेन्ट छ कि अब 11 जनजाति र यो पिपिएस उनीहरूले गराउने इलेक्सन अगाडि भन्ने छ। त यसमा समय लाग्छ किनभने यो ठुलो कुरा हो। पिपिएस ठिक छ, गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको मूल मुद्दा है, जो 6 सिड्युल त्यो छँदैछ है, त्यो छँदैछ र अहिले पिपिएस भन्ने कुरो अब बिजेपीले भनिरहेछ। त्यही बिजेपीलाई तपाईँहरूले एउटा काँध दिइरहनु भएको छ अथवा सायद माने समर्थन गरिरहनु भएको छ है। गोरा मोमोको असली पहिला त यो बताइदिनुहोस्, गोरा मोमोको अहिले पनि मुद्दा 6 सिड्युल नै हो, जुन 6 सिड्युल 2007-8 सालमा जनताले खारेज गरेको थियो हो कि? हेर्नुहोस्, कुरा चाहिँ के भनेदेखि पिपिएस भनेको अब यहाँ जनता पनि कन्फ्युज छ है। जनता कन्फ्युज छ, तपाईँहरू चाहिँ कन्फ्युज छैन होला नि त, के हो त्यो त बताइदिनुहोस्। हामी कन्फ्युज किन छैन भने हामीले हेर्नुहोस् 1988-79देखि लिएर अहिलेसम्म हामी हेर्दैछौँ जिएनएलए पार्टी त गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको आज 40 वर्षको पार्टी हो दार्जिलिङ पहाडमा र सबै कुरो हामीले देखेको छौँ। दार्जिलिङ पहाडको इतिहास सबै कुरो हामीलाई थाहा छ र नै हामीले यो मुद्दालाई अगाडि बढाएको थियौँ। गोर्खाल्यान्ड त गोर्खाल्यान्ड चाहिँ यस्तो चिज हो, यस्तो ब्रह्मास्त्र हो जुन चाहिँ यो गोर्खाल्यान्ड शब्दले प्रत्येक गोर्खालाई भित्र मुटुसम्म छुएको छ, प्रत्येकको मनमा छ। बेशक त्यसलाई चलाउने कोही रामे होस् कि च्यामे होस् जोसुकै होस् त्यही भन्नु छैन, तर गोर्खाल्यान्ड छोडेर
अर्को राजनीति गरेर चाहिँ कसैको पनि यहाँनिर रोटी पाक्दैन। त्यो गोर्खाल्यान्डलाई त आप्पाले त ड्रप गर्नुभएको। यस्तो छ हेर्नुहोस्, दुई किसिमको हुन्छ। तपाईँलाई म यो विषयमा विश्लेषण कसरी दिन्छु भन्दा हाम्रा सम्पूर्ण जनताले यो कुरा बुझ्नुपर्छ। पिपिएस भनेको पर्मनेन्ट पोलिटिकल सोल्युसन है, 6 शेड्युल हो न 6 शेड्युल पनि हुनसक्छ। त्यस्तो हुन्छ। दार्जिलिङको जमिन, कालिम्पोङको जमिन एउटा त नेपालको 1950 को ट्रिटीको उसमा र 1815 को कुरा गर्दिनँ म, सुगौली सन्धिदेखि लिएर दार्जिलिङको भूभाग भारतमा गाभेको। 47 भारत स्वतन्त्र हुँदाखेरि पनि यो भारतमा गाभिएन। खालि 1900 र यो घरि यो पाकिस्तानको झन्डा गाडियो, घरि यो बङ्गलादेशमा पुग्यो, घरि बिहारमा यो कोले गरेर एडमिनिस्ट्रेसन चलायो र गएर के भयो भन्दा दार्जिलिङको इतिहास चाहिँ अब एक्सक्लुडेड एरिया, यो ब्याकवर्ड एरिया, एक्सक्लुडेड एरिया, पार्सली एक्सक्लुडेड एरिया, त यो चाहिँ यसलाई भारतमा गाभ्नुपर्छ भनेर हामीले 1992 सालमा आर्टिकल 13C मा इन्कर्पोरेट गर भनेर हामीले डिमान्ड गऱ्यौँ। सरकारले सुनाइ गरेन। 1992-93 सालमा हामीले नेपाल सरकारलाई पनि अल्टिमेटम, भारतलाई पनि अल्टिमेटम दिएको हो 60 दिनको। त्यतिखेर पनि न नेपाल सरकारले क्लेम गर्यो न भारत सरकारले नै समाधान गर्यो। त यो के भयो भन्दा 1954 सालमा एब्जर्भ एक्ट अनुसार बङ्गालमा खालि एडमिनिस्ट्रेटिभ सुविधाको लागि राखिएको छ। हेर्नुहोस् है, त्यति मात्रै हो। बङ्गाल चाहिँ मालिक होइन, दार्जिलिङको मालिक चाहिँ। त हामी जमिनसँगै आएको गोर्खाहरू हो दार्जिलिङको, र हामीलाई नै विदेशीको लान्छना लगाएर यहाँ हामीले हाम्रो डिमान्ड माग्दाखेरि हामीलाई विचिन्नवादी भने हो कि भन्नुहुन्छ। हामीलाई इलिगेसन लगायो, हामी एकदम देशद्रोहीसम्म उनीहरूको उसमा छ, विचिन्नतावादी भनेर भारत विरोधी। त हाम्रो उद्देश्य त्यो होइन। हामी भन्दैछौँ हामी भारतीय हौँ र भारतको हितमा, राष्ट्रियताको हितमा हामीले यो जमिनलाई भारतमा गाभ, हामी यो जमिनसँगै आएको, हामी जमिनसँगै भारतमा बस्छौँ। ठिक छ, नागरिकता दियो, तर हाम्रो जमिनको अहिले भएको छैन नि त। त पोलिटिकल्ली यो जमिनको फैसला हुनुपर्ने, पोलिटिकल फैसला हुनुपर्ने भन्दा चाहिँ के हो भन्दाखेरि कसरी चाहिँ संविधानमा पस्छ भन्दा एउटा त आर्टिकल 13C मा पस्छ, इन्कर्पोरेट भयो। अर्को हुन्छ 6 शेड्युलमा पस्छ, त्यहाँ गर्छ। तर त्यसको सपोर्टमा अर्को धारा पनि लाउनुपर्छ है, 275, 269, 68, यो जम्मै कतिवटा कन्स्टिट्युसनल धाराहरू छ, यो लगाएर गर्नुपर्ने थियो। त्यो भएन। त अर्को कुरा के हुन्छ भने गोर्खाल्यान्ड त हाम्रो मूल मुद्दा हो। त गोर्खाल्यान्ड तिमी दिनु सक्दैनौ, 3A मा गोर्खाल्यान्ड दिनु सक्दैनौ, हामीलाई थाहा छ। किनभनेदेखि यो भारतकै भूभागभित्र मात्रै एउटा स्टेट क्रिएट गर्दाखेरि 3A चलाउँछ है। त भनेपछि यसलाई इन्कर्पोरेट गर्नुको लागि त कि त यही फर्मुला लाउनु पर्यो, आर्टिकल 13 चलाउनु पर्यो, आर्टिकल 2, आर्टिकल जस्तो अब 6 शेड्युलमा आयो। त 6 शेड्युल चाहिँ किन मागिएको भन्दाखेरि यो जग्गा चाहिँ एकदम ब्याकवर्ड ट्र्याक थियो। 6 शेड्युल किन मागिएको भन्दाखेरि यो जग्गामा बस्ने सम्पूर्ण गोर्खाहरू चाहिँ 1931 सालदेखि 1956 सालसम्म चाहिँ हिल ट्राइब्स थियो। ट्राइबल एरिया हो यो, बुझ्नु भएन? यो चाहिँ ट्राइबल एरिया हो। यसले गर्दाखेरि चाहिँ 6 शेड्युल चाहिँ यहाँको उपयुक्त हुन्छ। किनभने हाम्रो कल्चर, हाम्रो उठाइ बसाइ, खुवाइ लुवाइ, हाम्रो जति पनि संस्कार छ, संस्कृति छ, तपाईँको संस्कार छ, हाम्रो संस्कार छ, त्यो चाहिँ ट्राइबल क्यारेक्टर हो। एक्ज्याक्टली, मैले यही त माने पब्लिक पनि कन्फ्युज भइरहेछ। अहिले पनि म पनि राम्रो बुझ्न सकेको छैन। तपाईँले बिजेपीले जुन पिपिएस भन्दैछ, तपाईँले चाहिँ के बुझ्नुहुँदैछ? त्यो बिजेपीले भनेको पिपिएस चाहिँ 6 शेड्युल हो भनेर बुझ्नु हुँदैछ? यस्तो, हाम्रो पिपिएस त अलरेडी अब 6 शेड्युल त अलरेडी छ नि त, रेडी छ, पकाएर बसेको छ। त्यो खालि पस्केर खानु मात्रै छ। अब माछा पाकेको छ कि मासु पाकेको छ कि त्यो जनतालाई थाहा छैन। टेस्टै गर्नु पाएन नि त जनताले, टेस्टै गर्नु दिएन नि त, बुझ्नु भएन? आज 6 शेड्युल भएको भएदेखि यहाँनिर फुल्ली अटोनोमी हुन्थ्यो है, कानुन बनाउने पावर थियो, सब कुरो हुन्थ्यो। तर त्यो कुरो भएन। ठिकै छ, अब तिमी गोर्खाल्यान्ड दिनु, गोर्खाल्यान्ड त अहिलेको अवस्थामा दिन्छ जस्तो हामीलाई लाग्दैन। तर मूल मुद्दा त हाम्रो गोर्खाल्यान्ड नै हो, सुनर लेटर है। पर्मानेन्ट पोलिटिकल सल्युसन भनिरहेछ होइन, भनिरहेको त्यही त बिजेपीले भन्दै गरेको। किनभने त्यो डिफाइन छैन पर्मानेन्ट पोलिटिकल सल्युसन चाहिँ के हो। आइदर गोर्खाल्यान्ड हो, अर युटी हो, या 6 शेड्युल हो, या त तपाईँले अघि भनेको 13
लाई को माने त्यसमा कर्पोरेट गर्ने हो या के हो? कन्फ्युज भयो। यो विषयमा अहिले जबसम्म दिल्लीले मुख खोल्दैन हामीले मुख खोल्नु मिल्दैन। हामीलाई थाहा छ त, र हामी मुख खोल्नु सक्दैनौँ नि, किनभने दिने उनीहरू हो। बुझ्नु भएन त? यति चाहिँ म भन्छु, म कन्फिडेन्टली भन्नु सक्छु, हामी बङ्गालदेखि छुट्टै एउटा प्रशासनिक व्यवस्था हामीले पाउनुपर्छ। बङ्गालदेखि छुट्टिने म अहिलेको कुरा भन्दिनँ, 6 सिड्युल पनि भन्दिनँ, युटी पनि भन्दिनँ, गोर्खाल्यान्ड पनि भन्दिनँ। बङ्गालदेखि चाहिँ छुट्टै प्रशासनिक व्यवस्था। यदि सरकारले हामीले मौका दिएको छौँ हो, 19देखि हामीले उहाँहरूसँग गठबन्धन गरेको हो, त अहिले समय बितेको छैन। हामीले उहाँहरूमाथि विश्वास गर्नुपर्छ। अनि राजु विष्टले जुन काम गरिरहेको छ त्यसलाई हामीले सराहना गरेका छौँ, सम्पूर्ण पहाडको जनताले सराहना गरेको छ। र भोलिको दिनमा तपाईँ हाम्रो आङमा घाम लाग्छ भन्ने मलाई विश्वास छ। र 11 जनजातिको कुरा जुन चाहिँ छ, अब त्यो विषयमा पनि हामी के भन्छौँ भने जिएनएलएफ पार्टीको तर्फबाट चाहिँ 1931 को जनगणना अनुसार हामी हिल ट्राइब्स थियौँ। हिल ट्राइब्सको उसमा 22 वटा जाति पस्छ। त 22 वटा जातिमा चाहिँ 1931 सालको जनगणना अनुसार हामी हिल ट्राइब्स थियौँ। 25 वर्षसम्म हामी हिल ट्राइब्सको सुविधा दार्जिलिङले पाएको हो। र यदि हामीले हिल ट्राइब्सको स्टाटस पायौँ पुनः भनेदेखि हामी आज 10 लाख रुपियाँ 22 करोड रुपियाँ जुन चाहिँ सेन्ट्रल गभर्मेन्टले दिन्छ, त्यतिखेर सम्झिनुहोस् अटोमेटिकली हामीलाई 2200 करोड रुपियाँ हाम्रो बजेट आउँछ दार्जिलिङमा। बुझ्नुभयो? र 6 सिड्युल भयो भने पनि त्यही हो, बजेटमा इन्करेज हुन्छ। किन हुन्छ भन्दाखेरि भारतको सरकारले जतिखेर बजेट बनाउँछ त्यो जेनरल कास्ट र ट्राइबको भिन्न भिन्न स्टाटस छ। त एउटा जेनरलले स्टाइफन कति पाउँछ, एउटा कास्टले स्टाइफन कति पाउँछ, एउटा ट्राइबलले कति पाउँछ, बुझिहाल्छ। इन्कम टैक्स फ्री हुन्छ। त अहिले हामी हाम्रो मुद्दा 1 नम्बर गोर्खाल्यान्ड हो, अर्को 6 सिड्युल। 6 सिड्युलभन्दा मुनिको कुनै व्यवस्थामा हामी मान्दैनौँ। बङ्गालदेखि छुट्टिने हो। ठिक छ, ओके। पिपिएसको कुरा गर्दाखेरि ठिक छ, बिजेपीले यो पिपिएसको कुरा आफ्नो तपाईँको सङ्कल्प पत्रमा हालेको छ है। भर्खरै मुख्यमन्त्री ममता ब्यानर्जीले जलपाइगुडीको आफ्नो स्पिचमा उहाँले भन्नुभयो, ओरा कर्ते पार्बेन आम्रा कराइदियो पिपिएस भनेर उहाँले भन्नुभयो। अर्थात् बिजेपीले जुन पिपिएस भन्दैछ उनीहरूले गर्नु सक्दैन अथवा गर्दैन। पिपिएस जुन छ तिमीहरूको जुन छ गोर्खाहरूको, त्यो चाहिँ हामी गरिदिन्छौँ, हामी त्यो पर्मानेन्ट पोलिटिकल सोल्युसन चाहिँ हामी गरिदिन्छौँ भनेर ममता ब्यानर्जीले भन्नुभयो। अब दुई खालको, अब स्टेटको पिपिएस, एउटा सेन्ट्रलको माने बिजेपीको पिपिएस। अब यसलाई कसरी हेर्नु भएको छ यो है, स्टेटको पिपिएस अनि सेन्ट्रलको पिपिएसलाई तुलना कसरी गर्नु? एकदम राम्रो क्वेसन। किनभने यो क्वेसन कसरी भएको थियो भने जलपाइगुडीमा आएर मिस ममता ब्यानर्जीले जुन भन्नुभयो है, ठिक छ, उहाँले भनेपछि हामी पनि सजग भयौँ है। र यो के हो त उहाँको पिपिएस भन्दाखेरि, अब तपाईँहरू मार्फत म इलेक्ट्रोनिक मिडिया, प्रेस मिडियालाई के भन्नु चाहन्छु भने कि तपाईँहरूले यो कुरालाई अलिकति खुल्दुली गर्नुपर्छ। किनभने बङ्गालको पिपिएस चाहिँ के हो त, जिटिए जस्तो हो, त्यहाँभन्दा माथि त छैन। बङ्गालमा स्टेटको जुन पावर छ, अब यही जिटिएलाई अब डिजिएससी आर्टिकल 243 एममा र आर्टिकल 243 जेडसीमा जुन पावर थियो, कन्स्टिट्युसनल पावर थियो, त्यसलाई हरण गरेर चाहिँ जिटिए जस्तो एउटा सोसियो उसमा बनाइएको छ। जिटिए कुनै पावर छैन, पिउन एपोइन्टमेन्ट गर्ने पावर पनि दिएको छैन। त्योभन्दा बेटर त बरु स्कुल बोर्डको पावर छ, म्युनिसिपालिटीको पावर छ। बुझ्नु भएन? त त्यस्तो चिजलाई दिने बङ्गालले चाहिँ के चाहिँ दिएला त पिपिएस? यदि दिन्छौ भने तिम्रोमा क्षमता छ भने देऊ त। हाम्रो हाइकोर्टमा मुद्दा भइरहेको छ जिटिए अगेन्स्टमा, तिमी मुद्दा छोड्देऊ न, किन मुद्दा रोकेर राख्छौ? डिजिएसी फर्काइदेऊ न त, तिम्रोमा कन्स्टिट्युसनल पावर छ नि त। तर डिजिएसी फर्काइदेऊ, डिजिएसीलाई अपग्रेड गरेर हामी माथि लान्छौँ। तर तिमीले त्यो पनि दिनु सक्दैनौ, किनभनेदेखि अब नर्थ पोल र इस्ट पोल, साउथ पोल छ। दिल्लीमा बिजेपीसँग तिम्रो टसल भइरहेको छ, तिमीले दिल्लीलाई कुनै सिफारिस गर्दैनौ। हाम्रो हितमा चाहिँ बङ्गाल सरकारले कुनै सिफारिस गर्दैन।
यदि गर्थ्यो भनेदेखि यो जमिनको जम्मै स्टाटस थाहा छ त, किन गर्दैन? ज्योतिबाबुको टाइमदेखि बुद्धदेवको टाइमदेखि बुद्धदेवलाई हामी धन्यवाद दिन्छौँ, बरु म वामफ्रन्टलाई धन्यवाद दिन्छु, कमसेकम डिजिएससी के अरे लाई प्रमोट गरेर 6 सिड्युलसम्म त ल्याइदियो। अब तिमीले जिटिएलाई प्रमोट गरेर कहाँ लान्छौ त? तिमी त स्टेटको पावरभित्र लाग्दैछौ नि त। स्टेटकोदेखि हामी माथि चाहन्छौँ। हामी बङ्गालदेखि छुटिने मान्छे हो। छुटिने मान्छे भोकै बसोस् कि पतला दाल खाओस् कि बाक्लो दाल खाओस् कि छुटिने मान्छे छुटिने नै हो। हामीले सम्पूर्ण पहाडी जाति, सम्पूर्ण गोर्खा जातिको एउटै उद्देश्य हुनुपर्छ। एउटै सम्पूर्ण पार्टीहरूलाई म यही अनुरोध गर्छु, सम्पूर्ण सङ्घ संस्थादेखि लिएर जति पनि अर्गनाइजेसनहरू छन्, उहाँका विज्ञ व्यक्तिहरू छन्, राजनैतिक पार्टीहरूलाई पनि म यो च्यानल मार्फत यही अनुरोध गर्छु, यो फाइनल स्टेजमा अन्तिम घडीमा हामी आइपुगेका छौँ। यतिखेर हामी एकमुष्ट हुनुपर्छ। बङ्गालको पिपिएस भनेको चाहिँ कुनै पनि यस्तो व्यवस्था जो चाहिँ बङ्गाल भित्रकै हुन्छ, यही तपाईँले भन्नु चाहनुहुन्छ? बङ्गालभित्रको व्यवस्थासँग हामीलाई कम्प्रोमाइज हुँदैन। अच्छा ठिक छ, यसमा फेरि नयाँ अहिले आयो, विशेष गरी गोर्खा जनमुक्ति मोर्चा 2 खेमाले अहिले विशेष गरी गोर्खा भारतीय विचार मञ्चका अब प्रतिपादक भनौँ है, सिके श्रेष्ठ, नाट्यभूषण सिके श्रेष्ठको एउटा विचार छ कि बियोन्ड द गोर्खाल्यान्ड भन्ने कुरा छ। गोर्खाल्यान्डभन्दा माथिको व्यवस्था भनेर चाहिँ के भनेर उहाँको भनाइ छ भनेदेखि सारा भारतभरिको गोर्खाहरूलाई प्रतिनिधित्व गर्ने एउटा राष्ट्रव्यापी एउटा व्यवस्था हुनुपर्छ, जसलाई चाहिँ संवैधानिक ग्यारेन्टी हुनुपर्छ भन्ने कुरोलाई लिएर चाहिँ अहिले एउटा त्यसलाई गोर्खा जनमुक्ति मोर्चा 2 ले नामकरण दिएको छ। त्यो मुद्दालाई अल इन्डिया गोर्खा एसेम्ब्ली भनेर त्यो दिएको छ है। यो कुरो पनि आइरहेको छ। जस्तै तपाईँहरूले भन्नुहुन्छ 6 सेड्युल भनेर भन्नुहुन्छ है, यो त पहाडलाई मात्र प्रतिनिधित्व गर्ने व्यवस्था भयो, तर उनीहरूको भनाइ चाहिँ यो छ कि यसले चाहिँ सारा यो किनभनेको पहिचान आइडेन्टिटीको जुन यो तपाईँको मुद्दा जुन हामीलाई छ, त्यो चाहिँ केवल दार्जिलिङ पहाडको गोर्खाहरूलाई मात्र होइन, यो सारा भारतको गोर्खाहरूलाई चाहिएको विषय हो। त्यो भएको कारणले गर्दाखेरि यसको आयतन पनि राष्ट्रव्यापी नै हुनुपर्छ, यो मागको आयतन पनि राष्ट्रव्यापी हुनुपर्छ। त्यसै कारण नै अल गोर्खा एसेम्ब्ली भनेर, अल इन्डिया गोर्खा एसेम्ब्ली भनेर उहाँहरूले यो मागलाई अगाडि ल्याएको छ। यो कतिको तपाईँको तर्कसङ्गत तपाईँ मान्नुहुन्छ यसलाई, अनि यो कतिको सम्भावना छ कि छैन तपाईँ कस्तो? विशेषतः आदरणीय हाम्रो सिके श्रेष्ठ ज्यूलाई मेरो आन्तरिक हृदयबाट नमन छ। उहाँ धेरै हामीभन्दा पोख्त व्यक्ति हुनुहुन्छ अगाडिदेखि, उहाँलाई इन्स एन्ड आउट सबै थाहा छ। र अनि अर्को कुरा चाहिँ के भने उहाँ केही नगरी बस्नु सक्नुहुन्न। उहाँको पहिलादेखि नै यो सुरु गरेको, आज आएर विनय तामाङले त्यसलाई साथ दिएर पक्रेर बसेको छ। अगाडि एउटा राजनैतिक मुद्दा राजनीतिक मुद्दामा गयो है। यसलाई चाहिँ म के भन्छु भन्दाखेरि यो जुन चाहिँ सेटेलाइट काउन्सिल भनौँ है, यो मलाई कस्तो लाग्छ भने आज हामी संविधानभित्र भएको चिज त पाउनु सकेको छौँ, हासिल गर्नु सकेको छौँ। 1986 देखि अहिलेसम्मको हिसाब गर्नुहोस्, 32-35-40 वर्ष पुग्न आँट्यो होइन, 34-35 वर्ष भइसक्यो भने उहाँहरूले जुन चाहिँ अब जस्तो बङ्गाल छ, बङ्गालको बङ्गाली इन्डियाको कुन चाहिँ ठाउँमा छैन। बिहार छ, बिहारीहरू चाहिँ कुन चाहिँ ठाउँमा छैन। मारवाडीहरू उहाँ चाहिँ यहाँ आएर उनीहरू मालिक भएर बसिरहेको छ त 6 सिड्युलले खालि दार्जिलिङ र डुवर्सलाई मात्रै लिएर अरे मानिलिनुहोस् भने एउटा आइडेन्टिटी किपट भन्ने कुरो त थुप्रो त चाहिएन नि त। यो त किपट बनाउनु खोजेको मात्रै हो नि। देहरादुनकोले पनि यहाँ अब हामी भारतीय हौँ भन्दा हाम्रो किपट चाहिँ कहाँ छ भन्दा दार्जिलिङ हो, हुनु पनि हो, किनभने जमिनसँगै आएको किपट हो हाम्रो। र यो चाहिँ अब उहाँहरूले जुन भन्नुहुँदैछ, उहाँहरूको आफ्नो के सोच छ म जान्दिनँ। अहिले अब विनय भाइ पनि यता आएर यता अलिकति विरक्त भयो जस्तो मलाई लाग्यो क्या। यता विमल भाइ आएपछि अलिकति उसलाई पनि विरक्तिएर उसले अलिकति मोड्दैछ। ठिकै छ, नयाँ सोच नयाँ विचारलाई मेरो केही भन्नु छैन। उहाँहरूले आफ्नो सर्भाइभलको कुरा छ है।
र यो कुरालाई पक्रेर जुन कुरा चाहिँ हामीले 86 88तिरै भनिसकेको 80तिरै भनिसकेको कुराहरूलाई आज उहाँहरूले पक्रेर लानु हुँदैछ। त्यो धन्यवाद छ, कमसेकम तपाईँहरू ट्र्याकमा त आउँदैछौ है। तर आज हाम्रो भनाइ चाहिँ के छ भने, जिएनएलएफको भनाइ के छ भनेदेखि हामी हाम्रा स्वर्गीय सुभाष घिसिङ महोदयले जुन अथक प्रयास गरेर यहाँसम्म ल्याएर जानुभयो, उहाँ बितेर जानु भएर पनि हामी त्यही चिजलाई पक्रेर अगाडि लाने चेष्टा गर्दैछौँ। हेर्नुहोस्, दार्जिलिङ पहाडको दुःखलाग्दो हाम्रो मानसिकता कस्तो, कहाँ दुःख लाग्छ मलाई भने, हामीले जिएनएलएफ पार्टीले कमसेकम फाउन्डेसन गरेर दुःख गरेर एक तलासम्म स्ल्याब त गरेको थियौँ, एक तलासम्म त हामीले बढाएका थियौँ। अब त्यहाँदेखि ठिकै छ, हामीले सकेनौँ त, अगाडि बढ्नु सकेनौँ। 2007मा बङ्गालको कुरामा लागेर तपाईँहरू आउनुभयो, गोर्खाल्यान्ड बनाउँछु भन्नुभयो, ठिक छ नि त। त्यहाँबाट उँभो अझै बढाइदिएको भएदेखि 2 तला 3 तला अझै बनाइदिएको भएदेखि, घर सिँगारिदिएको भए त हामी तिमीलाई स्याल्युट गर्थ्यौँ नि त, हो कि होइन? तर त्यही हामीले खनेको, हामीले बनाएको फाउन्डेसनै भत्काइदेऊ नि त। फाउन्डेसनै भत्काइवरिकन कहाँ पुऱ्यायो भन्दाखेरि संवैधानिक ग्यारेन्टी भएको चिजलाई भत्काएर चाहिँ तिमीले जिटिए ल्यायौ है। अब दोष कसलाई दिने? घर तोडेर कच्चा घर चाहिँ कच्चा घरमा आयो। त अहिले के भयो भने, अहिले चाहिँ हामी तल बङ्गालले उठभन्दा उठ्ने, बसभन्दा बस्ने। हाम्रो स्वाभिमान जुन चाहिँ सुभाष घिसिङले जुन स्वाभिमान कमाइदिनु भएको थियो तपाईँ हाम्रो निम्ति, सम्पूर्ण पहाडी गोर्खा जनताको निम्ति, भारतभरि छोडेर विश्वभरिको गोर्खाको निम्ति, त्यसलाई चाहिँ उहाँहरूले तल पुर्याइदियो। आज बङ्गालले के भन्छ भन्दाखेरि यो गोर्खेहरू चाहिँ 2-4 पैसा दियो भने यो कान्छा र बहादुरदेखि माथि उठ्दैन रहेछ भन्ने चाहिँ तिम्रो मेन्टालिटी बनाइदेऊ। त त्यो दोष चाहिँ कसलाई जान्छ? आज गोर्खाल्यान्ड विरोधी भनेर मलाई पनि घरबाट खेदियौ है। हामी धेरै, हाम्रो कालिम्पोङबाट हाम्रो दावा शेर्पा सरहरू देखेर, हाम्रो काउन्सिलर साथीहरू देखेर, हाम्रो पुराना क्याडरहरू जति पनि थिए, हार्डकोर क्याडरहरू सब सिलगढी गएर बस्नु पऱ्यो, कोही पटना गएको, दिल्ली गएको, सिक्किम गएर बस्नुपर्ने अवस्था बनायो। हामीलाई के बनायो? गोर्खाल्यान्ड विरोधी। आज तिमी नै गयौ त फेरि गोर्खाल्यान्ड नदिने पार्टीमा, तिमीले त गोर्खाल्यान्ड को विरोधीसँग गएर हात मिलाएर तिमी अहिले कलकत्ताको ब्लेसिङमा छौ, हो कि होइन? त कलकत्ताको ब्लेसिङमा हुँदाखेरि तिमी गोर्खाल्यान्ड विरोधी भएनौ। अब जनताले के बुझ्ने? आज आएर जुन प्रकारले लट्याउने काम हुँदैछ, हुँदैन। हामीले देखिसक्यौँ बङ्गालमा आउँदो इलेक्सनमा त्यही आगामी 2019कै चुनावमा आउँ है। चुनावमा आएर नि यो चर्चालाई हामी समाप्त गरौँ, किनभने हरेक प्रश्नको जवाब अब चुनावमै आउँछ। चुनावको परिणामले नै बताउँछ होइन। तपाईँको भनाइको सच्चाइको पैमाना जुन छ त्यो चुनाव परिणामले बताउँछ। उनीहरूको भनाइको पनि जुन सच्चाइको पैमाना छ त्यसको पनि नाप्ने चाहिँ चुनाव नै हो। त्यो एउटा मोट मिटर भनौँ है, त्यसको मिटर चाहिँ चुनाव नै हो। त के देख्नुहुन्छ 2019को विधानसभा चुनाव यति लामो चर्चा गरिसकेपछि तपाईँहरू अघि नै सुरुमा मैले भनेको थिएँ, यदि यसबाजी गोरामुमो पार्टी मूल पार्टीको रूपमा, मूल क्षेत्रीय पार्टीको रूपमा पहाडमा अहिले देखिएको छ अघि, मूल पार्टीको रूपमा, किनभने जिजिएम जो छ त्यो 2 माने भागमा छ, भङ्गालिएको छ, अलिक माने डिभाइड भएको छ। त्यो भएको कारणले गर्दाखेरि जिएनएलएफ पार्टी एउटै पार्टी चाहिँ सक्लो छ, जसमाथि चाहिँ अहिले बिजेपीले पनि भरोसा गरिरहेको छ। अर्थात् बिजेपीको प्रमुख बैशाखी या सारथी पार्टी र पहाडमा यो छ। त यदि यसबाजी बिजेपीले पहाडमा यसबाजी पनि है, पहाडको 3वटा सिटमा पनि विजय हासिल गरेको खण्डमा कहीँ न कहीँ गोरामुमो पार्टी पहाडको एउटा सत्तारूढ पार्टीको रूपमा इस्टाब्लिस हुने पुनः एउटा सम्भावना चुलिएर गएको छ। त्यो 31 तारिक दार्जिलिङ 31 जनवरीको दार्जिलिङ मोटर स्ट्यान्डमा जुन जिएनएलएफ नेताहरूको जुन स्पिच थियो, त्यो स्पिचमा उहाँले यो कुरो भन्नुभएको छ। अब हामी चाँडै सत्तामा आउँदैछौँ भनेर उहाँले भन्नुभएको थियो। कतिको आशावादी हुनुहुन्छ? तपाईँलाई लाग्छ कि वाकई 14 वर्षपछि यसबाजी जिएनएलएफको घर वापसी हुँदैछ अथवा वनवास सकेर अघि तपाईँको फेरि राजपाट सम्हाल्नु गइरहेको छ, यस्तो लाग्छ तपाईँलाई? त्यो त हेर्नुहोस्, अब 14 वर्ष हामीले वनवास चाहिँ भनौँ है, यो एउटा राम्रो शब्द छ। राम राज्य 14 वर्षपछि स्थापना भएको थियो। दार्जिलिङ पहाडको भाग्य अलिकति घाम लाग्छ कि भाग्यमा भन्ने हामीले पनि देखेका छौँ। र
कुरा चाहिँ के भने अब सत्तामा आउनु नआउनु भन्ने कुरा चाहिँ के हो भन्दाखेरि हामी मुद्दाको लागि विशेष मरिमेट्ने पार्टी हो। हामीलाई भोट लड्नु सत्तामा बस्नुभन्दा दार्जिलिङ पहाडको जुन समस्या छ, हाम्रो चिनारीको प्रश्न छ, हाम्रो माटोको प्रश्न छ, हाम्रो जातीय अस्तित्वको प्रश्न छ, यो चाहिँ जुन दिन पुरा हुन्छ त्यो दिन हामी अवश्य नै सत्तामा आउनेछौँ। र हामीलाई लाग्छ हामीले जुन गठबन्धन गरेको छौँ, हेर्नुहोस् एउटा कुरा म च्यानल मार्फत अझै पनि भन्न चाहन्छु, बिमल गुरुङसँग हाम्रो गठबन्धन थियो, अहिलेसम्म हामीले गठबन्धन तोडेका छैनौँ। अब बिमल गुरुङले गठबन्धन तोड्यो भने नोक्सान उसलाई हुन्छ र हामीसँग गठबन्धन गरेर दिल्लीले उसलाई बिजेपी सरकारले 3-3 वर्षसम्म साथ दिएर राखेको हो र आउँदो इलेक्सनमा पनि उसले सोच्नुपर्छ, उसको फलोवर्सले सोच्नुपर्छ, उसको जनताले सोच्नुपर्छ। अब ती जनता बिचारा जो अनुहान छन्, केही जान्दैनन् है, अब जो आए पनि बिचारा सेन्टिमेन्टको बिजनेस भयो यहाँ। हेर्नुहोस् है, विशेष गरेर मान्छेले भावनामा कुद्नु हुँदैन। अब भावनामा मान्छेलाई कुदाएर ठिक छ नि, हाम्रो मान्छे हाम्रो दाजुभाइ फर्केर आउनुपर्छ, बस्नुपर्छ, सब कुरो गर्नुपर्छ, राजनीति पनि गर्नुपर्छ, तर जनताको स्वाभिमानको खिलाफमा नजाइदेऊ। म सबै अरू पार्टीहरूलाई पनि भन्छु, जनताको स्वाभिमानको खिलाफमा, जनताको आशा आकाङ्क्षाको खिलाफमा हामी नजाउँ। यहाँनिर कता कता अघि सन्ध्या पनि भन्दै थियो एनसिपीको कुरा, त एनसिपीको पिए साङमासँग हाम्रो परिचय थियो है, राम्रो थियो, त्यतिखेर हामीसँग सपोर्ट गरेको हो, उसको छोराले पनि सपोर्ट गरेको हो। म अघि पनि हेर्दै थिएँ, उहाँले जुन चिठीहरू लेखेको थियो सेप्टेम्बरमा गएर अब एनडिएको घटक दलको पनि भएकोले गर्दाखेरि र उहाँको माथिल्लो तहबाट भनाइ ठिकै छ, तर यहाँ आएर के हुन्छ, दार्जिलिङ डिस्ट्रिक्टको प्रेसिडेन्टले एउटा हाम्रो कोही मुसलमान दाजुभाइ हुनुहुँदो रहेछ प्रेसिडेन्ट, उहाँको अस्तिको भनाइ कम्प्लिटली दार्जिलिङ पहाडको विरुद्धमा, गोर्खाल्यान्डको विरुद्धमा। र यहाँनिर एनसिपी जो खोलेको छ, एनसिपीको यहाँ हाम्रो वरिष्ठ साथीहरू हुनुहुँदो रहेछ, भर्खरै मात्र चाल पाइँदैछ कि उहाँहरूले कता कता सुन्नुमा आयो कि सुभाष घिसिङले उसको विरुद्धमा के अरे युटी दिएको थियो थापेन भनेर है। यसरी इलिगेसन लाउनुको पछाडि के हो भन्दा कता कता तिमी पनि बङ्गालपन्थी नै छौ, जिएनएलएफलाई अझै पनि तिमीले जिएनएलएफलाई तिमीले दोषाउने काम गर्दैछौ भने तिम्रोमा केही प्रमाण छ भनेदेखि देखाउनु पर्यो, नत्र भने त्यसै इलिगेसन लाउनु हुँदैन। भावनात्मक कुरा गरेर मान्छेलाई फसाउनु हुँदैन। सुभाष घिसिङ त्यस्तो खेलाडी हो जसले चाहिँ के अरे डिजिएसी र के अरे युटीको पावर थाहा थिएन, हामी पनि साथमै थियौँ त। युटी दिएको भएदेखि हामी नथाप्ने त कुरा थिएन नि। अब नरबहादुर भण्डारीले जतिखेर उहाँ गएर दिल्लीमा कुरा गर्दाखेरि मेबी नरबहादुर भण्डारीले राजीव गान्धीलाई भनेको हुनसक्छ, तर राजीव गान्धीले ज्योति बसुलाई त सकेन नि त भन्नु, कि कसो भन्नुहुन्छ? ज्योति बसु भनेपछि दिल्ली लिग हुन्थ्यो। हेर्नुहोस् है, अब ज्योति बसु र अब यही 6 सिड्युलको गर्दाखेरि त त्यतिखेर राजीव गान्धी पनि थियो, ज्योति बसु पनि थियो। यही 6 सिड्युलको उसमा पनि जतिखेर फाइनल स्टेजमा आयो त्यतिखेर त राजीव गान्धी र ज्योति बसुको टसल भएको थियो। हेर्नुहोस् है, भने त्यतिखेर युटीको कुरा गर्दाखेरि त के अवस्था हुन्थ्यो र त्यो भावनात्मक कुरा हो। त्यो कुरा त्यसमा कुनै सच्चाइ छैन र जनताले बुझ्नुपर्छ। उहाँहरूले जिएनएलएफलाई बिगार्नुको निम्ति उहाँहरू त टोटल्ली, मैले त्यो दार्जिलिङ डिस्ट्रिक्टको प्रेसिडेन्ट जुन चाहिँ मुसलमान भन्ने उहाँ हुनुहुन्थ्यो, नाम मलाई थाहा भएन, उहाँको भने चाहिँ प्योरली उहाँहरू बिमल गुरुङसँग मिलेर बङ्गाललाई ममता ब्यानर्जीलाई जिताउनेमा रहेछ। अब एनसिपीलाई पनि बङ्गालको टिएमसीले हायर गरेर ल्याएको भन्ने कुरा चाहिँ यहाँ बुझिँदैछ। एनपिपी है, अब कुरा त एकदम क्लियर भइगयो नि त। यसले गर्दाखेरि के छ भने आउँदो दिनमा हामी सत्तामा आउँछौँ भन्ने कुरा त्यो समयको कुरा हो। हेर्नुहोस्, तर एउटा के छ भने तपाईँले हेर्नुहोस्, धार्मिक रूपमा हेर्नुहोस्, साइन्टिफिक रूपमा हेरौँ, 14 वर्षसम्म पछि फर्केर आएर राम राज्य कायम गरेको कथा
लाई दोहोऱ्याउनु हो भनेदेखि चाहिँ जिएनएलएफ पार्टीले यो पालि मुद्दा फसला गरेपछि हाम्रो मुद्दा फसला गरेपछि हामी अवश्य नै सत्तामा आउनुपर्छ जनताको लागि। हामी पार्टीको खातिर होइन जनताको खातिर आउनुपर्छ, किनभने जनतालाई मिसगाइड भयो, यत्रो वर्षसम्म मिसगाइड भयो। जनता बिचरा अन्यलमा पर्यो, गाउँ बस्तीको मान्छेमा आज पनि जर्जर अवस्था छ। त्यो 2-4 जना साथीभाइहरूले कमाए, हामीलाई भन्नु केही पनि छैन, तिमी ठिक छ हाम्रै भाइहरूले कमाए, हाम्रै भाइहरूले काम पाउँदैछ, तर कन्ट्र्याक्टरी गरेर मात्रै हुँदैन नि त। यसको ढाँचा व्यावहारिकता रूपमा आउनुपर्छ, सम्पूर्ण जनताले त्यो सुविधा पाउनुपर्छ, अनि मात्रै हाम्रो भविष्य राम्रो हुन्छ। र जुन प्रकारको हाम्रो पार्टीले हाम्रो स्ट्यान्ड के छ भनेदेखि यो मुद्दा यो पालि फसला कुनै हालतमा पनि हुनुपर्छ, किनभने पिपिएस र 11 जनजातिको मुद्दा उनीहरूले नेसनल पार्टीले जो सत्तारूढ पार्टी छ दिल्लीमा उनीहरूले आफ्नो मेनिफेस्टोमा हालेको छ। र फेरि पनि त आउँछ इलेक्सन, 2024 को इलेक्सन आउला, फेरि इलेक्सन आउला, बङ्गालमा पनि इलेक्सन आउला। अब ममता दिदीले म गर्छु समाधान भन्छ एकपट्टि, अब बङ्गालले चाहिँ के संविधानदेखि माथिको व्यवस्था दिनु सक्छ त? संवैधानिक कुनै ग्यारेन्टी भएको व्यवस्था दिनु सक्छ त? प्रश्न त्यहाँ आयो नि। अब स्टेट विदिन स्टेटको कुरा छ र हामी मुद्दादेखि जिएनएलएफ पार्टी कहीँ पनि हामी मोडिँदैनौँ। हाम्रो मुद्दा जुन दिन फसला हुन्छ त्यही दिन हामी जनतासम्म जान्छौँ र यो पालिको इलेक्सनमा जनताले पूर्ण रूपमा साथ दिएर जातिको भविष्यको निम्ति, आफ्नो आउँदो भविष्य, नानीहरूको भविष्यको निम्ति पनि यो पालि हामीले एकमुष्ट भएर सबै एकमुष्ट भएर नै हाम्रो मूल मुद्दामा अगाडि आउनुपर्छ। एउटा कुरो बताइदिनुहोस्, अब बङ्गालमा इलेक्सन छ, अहिलेसम्म त हामी केवल खालि पहाड र तराई डुवर्ससम्म हामीले कुरा गऱ्यौँ। समुच्चै बङ्गालको कुरा गर्नु पर्दाखेरि तपाईँलाई के लाग्छ यसपालि बिजेपीको हावा बगेको कुरो पनि माने बताइँदैछ कि टिएमसी र बिजेपी जुन 2016मा बिजेपी एउटा 2-3टा मात्रै सिट लिएर आएको थियो, 2019को लोकसभामा 18वटा सिट ल्याउन सक्यो, एकदम ग्राफ माथि गइहालेको थियो। अब ठिक 2 वर्ष बादमा 2021 को अब इलेक्सन हुँदैछ। तपाईँ यति अब पुरानो राजनीतिज्ञ हुनुहुन्छ कि यो राम्रो राजनीतिलाई राम्रो बुझ्न सक्नुहुन्छ, के लाग्छ बिजेपीको चान्सेस कति लाग्छ? हेर्नुहोस्, बङ्गालमा के छ भने सत्तारूढ पार्टी हो, सत्तारूढ पार्टीको कतिवटा गल्ती पनि हुन्छ है। एन्टी इन्कम्बेन्सी फ्याक्टर छ बङ्गालमा, त्यसले गर्दा अलिकति खटपटी छ। अनि ममतालाई हामी उसले जति नै अत्याचार गरे पनि 1-2वटा कुराले गर्दा हामी ममतालाई, म व्यक्तिगत रूपमा भन्छु, म पार्टीगत रूपमा भन्दिनँ, व्यक्तिगत रूपमा म उसलाई धन्यवाद दिन्छु कि पाहाडमा शान्ति फर्केर आयो। 2007 देखि 2011सम्म जुन एक प्रकारको उत्पटाङ भइरहेको थियो नि, 2011मा आएर ममताले जुन जेसुकै होस् एउटा शान्ति कायम गरिदियो है। अनि अब उसले जसलाई चलायो, अब त्यही कुरा यहाँ दोहोरिँदैछ कि अहिले आएर उसले फेरि उसले फ्याँकेको चिजलाई फेरि लिएर आएर युज गर्दैछ। युज एन्ड थ्रो हो नि, पहिला पनि युज गरेको थियो हामीलाई सक्नुको निम्ति। अब अहिले के भयो भने फेरि पिपिएसको मुद्दा फाइनल स्टेजमा आउँदाखेरि फेरि फर्काएर ल्याएर फेरि उसलाई नै युज गर्दैछ, उसलाई नै युज, म नाम भन्दिनँ, उसलाई नै युज गर्दैछ। त के हुन्छ भने बङ्गाललाई पनि कहाँ दशा लाग्यो भन्दाखेरि उसले पिकेलाई लिएर आयो। पिकेलाई लिएर बङ्गालमा हाल्दाखेरि बङ्गालीहरूको सेन्टिमेन्टमा लाग्यो, त्यहाँनिरको पुरानो खट्ने नेताहरूलाई लाग्नु स्वाभाविक हो। र अर्को कुरा के गर्यो भने एउटा अब 3 वर्षसम्म बाहिर बसेको मान्छे जो चाहिँ एकदम उसले नकारेको मान्छे, उसले नै सुहाई बनायो भनौँ न, भ्याकुरो खेदाइ गरेर खेदेको मान्छेलाई फेरि फर्काएर ल्याउनु आफ्नो स्वार्थको लागि ल्याए। त्यो पनि बङ्गालीहरूले हेरिरहेको छ, बङ्गाली साथीभाइहरूले। र उहाँहरूले भने चाहिँ यो ममताको नीति बिग्रियो, विनाशकाले विपरीत बुद्धि। हेर्नुहोस् है, र उसले जुन लोभ देखाउँदैछ लेनदेनदेखि लिएर सबै हो, काम राम्रै गर्दैछ, काम गरेको छ, काम गरेको भन्दिनँ, नगरेको भन्दिनँ, तर सरकार कति हजार करोडमा कति लाख करोडमा डुब्दैछ त्यो चाहिँ मतलब छैन, उसलाई खालि इलेक्सन मात्रै छ।
इलेक्सन जुन खर्च गर्दैछ नि पहिला किन थिएन बङ्गालमा हामीले थुप्रै देख्यौँ त हामी 30-40 वर्ष 50 वर्षदेखि हामी हेर्दैछौँ त यो पालि ममताले जुन ब्लाइन्डली खर्च गर्दैछ ड्यु टु इलेक्सनकै लागि हो तर यसमा के भन्नु भनेदेखि म देख्दैछु बङ्गालमा एउटा हावा आउँदैछ हावा आएको हो यो बिजेपीको एउटा हावा छ जुन हावाले चाहिँ परिवर्तन चाहँदैछ है र एकपट्टि जो बाहिरबाट आएको र जो घरमा बस्नेमा फरक पर्छ नि त घरभित्र तर बाहिरको कुरा आयो नि त कस्तो लाग्छ भने मलाई चाहिँ यो 50-50 चान्सेस छ हेर्नुहोस् यदि ममताले सरकार गठन गर्यो भने पनि 2-4 महिना चलाउला त्यही फेरि यहाँनिर दलपलको स्थिति आउँछ बिजेपीले सरकार ल्यायो अरे भने पनि त्यहाँ अलिकति ढलफलको स्थिति जन्मिने स्थिति देखिँदैछ हेर्नुहोस् र को चाहिँ आउँछ मेजोरिटीमा अहिले कुनै कुरा निर्कोल गर्नु सकिँदैन यो टु अर्ली अहिले नै प्रिडिक्सन गर्न सकिँदैन तर आउनु गोर्खाको हितको सवालमा है गोर्खाको स्वार्थको सवालमा भनौँ न गोर्खाको हितको सवालमा कुन आउनु जरुरी छ टिएमसी या बिजेपी यसमा के छ भने हेर्नुहोस् है यो विषयमा अहिले भन्नु उचित हुँदैन है उचित हुँदैन मेरो आफ्नो जुन चाहिँ क्यालकुलेसन छ पोलिटिकल क्यालकुलेसन भनौँ त्यो अनुसार अहिले भनिहाल्नु मिल्दैन किनभने कतिजनालाई मन पनि दुख्न सक्छ है हामीलाई एकपट्टि हेर्दा त राम्रो देख्छ बिजेपी आयो भने भइहाल्छ कि एउटै हुन्छ भन्ने पनि छ आफ्टर अल एउटै हो कि होइन धोती नै हो नि तलै हो जोसुकै आए पनि एउटै हो अनि अब ममता आए पनि अब त्यो त हुने कुरै आएन धोतीमा मध्येमा नि एउटा धोतीसँग चाहिँ तपाईँहरूको गठबन्धन छ एलायन्स छ त तपाईँको फरक छ दिल्लीको र कलकत्ताकोमा अलिकति फरक पर्छ हेर्नुहोस् त्यसले गर्दाखेरि हामीलाई चाहिँ अब हामी यस्तो छ केही दिनुको लागि केही गुमाउनु पनि पर्छ नि त ठिकै छ केही छैन र बङ्गालमा यदि बिजेपी आउँला हामीलाई जति सजिलो पर्छ किनभने त्यहाँ हामी र हाम्रो विश्वास हुन्छ नि त हामी कन्फिडेन्टली उनीहरूलाई भन्नु सक्छौँ तपाईँले भन्नुभएको चाहिँ तपाईँको एलायन्स चाहिँ दिल्लीको बिजेपीसित एलायन्स हो कलकत्ताको बिजेपीसित होइन यस्तो छ कलकत्ताको बिजेपी को त अब तपाईँहरूले सुन्नु हुँदैछ घरिघरि उनीहरूले त आफ्नो भोट बचाउनुलाई उनीहरूले आफ्नो अस्तित्व बचाउनुको लागि आफ्नो धेरै कुरा बचाउनुको निम्ति उहाँले भन्दैछ गोर्खाल्यान्ड हामी कुन चाहिँ बङ्गालको बङ्गालीले चाहिँ गोर्खाल्यान्ड दिन्छु भन्छ भन्दैन नि त त्यो त उनीहरूको पोलिटिकल स्ट्राटेजी हो तर जुन कुरो दिनुपर्छ त्यो त दिल्लीकोले दिन्छ नि त बुझ्नु भएन त्यसले गर्दाखेरि हामीले जुन गठबन्धन त्यो दिल्लीसँग पनि छ हो कलकत्ताको जति पनि बिजेपीको हाम्रो नेताहरू छ उहाँहरूसँग हाम्रो राम्रो छ उहाँहरूले पनि त्यो कुरा नकार्नु सक्दैन बुझ्नु भएन किनभने जब माथिबाट हाइकमान्डबाट डिसिजन हुन्छ त्यो त उनीहरूले मान्नुपर्छ तर कुरा चाहिँ के छ भनेदेखि जति मैले भनिहालेँ हामी गठबन्धन भएको हिसाबले चाहिँ हामीलाई जति सजिलो हुन्छ त्यति सजिलो चाहिँ हुँदैन यहाँ है ममताको सरकार आउँदा त्यति सजिलो चाहिँ हुँदैन किनभने ममता दिदीले जात जातमा विभाज गरेर यहाँनिर हामीलाई तहस नहस हामीलाई भूमि पनि टुक्राइदियो अहिले पारेर गरेको कुरा हुन्छ यता जात जातमा टुक्राएर सबै हामीलाई युनाइटेड हुनै दिँदैन हो कि न अब उसको त षड्यन्त्र हामीले सबै कुरो देखिसक्यौँ नि त त्यसले गर्दाखेरि हामी अहिले पनि पाहाडेको बुद्धि कहिले पनि आएन है बुझ्नु भएन आयो त बुद्धि यत्रो मैले रिक्वेस्ट के गर्दैछु भने सम्पूर्ण पार्टीहरू हामी एकपल्ट चाहिँ एकजुट हौँ यो मुद्दामा सिरियस हौँ तपाईँ हामीसँगै जोडिनुपर्छ होइन तपाईँको पक्षबाट गर्नुहोस् न करस्पन्डिङ प्रत्येकले आफ्नो ब्यानरबाट करस्पन्डिङ गरिदेऊ न ताकि यो अन्तिम घडीमा हामीले मूल मुद्दामा हामी गोर्खाल्यान्ड नै छिराउँ न त सबै मिलौँ न त भन्नु चाहेको अब कोही कलकत्ता धाउने कोही कलकत्ताको चाबीमा गुडिया जस्तो घुम्ने हो कोही एकरो खालि यहाँ मात्रै भन्ने कलकत्ता गएर नभन्ने दिल्ली गएर नभन्ने त्यस्तो पनि छ नि साथीभाइहरू दिल्लीमा गएर प्रोग्रामहरू गरेर मेमोरेन्डम चढाइदेऊ कमसेकम गभर्मेन्टलाई झिझाइदेऊ न कहीँ न कहीँ त यति त मान्नुहुन्छ कि बिजेपीको जितमा बङ्गालमा बिजेपीको जितमा कहीँ न कहीँ जिनेले पार्टीको पनि जित तपाईँ देख्नुहुन्छ
यस्तो हो हेर्नुहोस्, अब पार्टनरसिप भनेपछि के हुन्छ भने तपाईँ र म पार्टनर भए, तपाईँले कुनै गेन गर्नु भए पनि मैले सम्झिन्छु मैले पनि जितेकै हो नि त, निश्चित हो नि, हो कि न? मलाई त्यस्तो लाग्छ। त बिजेपीको जितमा कहीँ न कहीँ गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले पनि आफ्नो जितको सपना या भनौँ एउटा आकाङ्क्षा उहाँहरूले पनि पालेर आएको छ। त्यसै कारण नै विमल गुरुङले एनडिएको घटक दलबाट है गठबन्धनबाट उहाँ बाहिरिए तापनि जिएनएलएफ पार्टी बाहिरिएको छैन। बशर्ते अब उहाँहरूले एउटा पहाडको एउटा एक्लो सग्लो एउटा प्रमुख एउटा क्षेत्रीय पार्टीको रूपमा जिएनएलएफ पार्टीले आफूलाई प्रतिस्थापित गरिरहेको यो अवस्था अहिले रहेको छ। र यस्तो अवस्थामा जहाँ एकातिर बङ्गालमा सारा पश्चिम बङ्गालमा नै एउटा परिवर्तनको हावा चलिरहेको छ अनि परिवर्तनको एउटा द्योतक एउटा मूल कारक पार्टीको रूपमा बिजेपी पार्टी भारतीय जनता पार्टी आइरहेको छ भनेदेखिको त्यही भारतीय जनता पार्टीसित गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको जुन गठबन्धन रहेको छ र यही गठबन्धनकै अडेसोमा आगामी 2021को इलेक्सनमा यो पहाडको 3वटा तपाईँको विधानसभा क्षेत्र लगायत तराई डुवर्सका तपाईँको विधानसभा आसनहरूमा पनि गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले ठुलो आफ्नो वापसी गर्ने उहाँहरूको एउटा आकाङ्क्षा या भनौँ एउटा तानाबाना राजनैतिक तानाबाना उहाँहरूले बुनिरहेका छन्। र यस्तो अवस्थामा कहीँ न कहीँ हामी भन्न सक्छौँ बितेको 2007देखिको हामीले हिसाब लगाउनु हो भनेदेखिको 20 तपाईँको 14 वर्षसम्म उहाँहरूको जुन राजनैतिक वनवास थियो कहीँ न कहीँ अब यो राजनैतिक वनवास सकिएर वनवासपछि अब उनीहरूको एउटा मूल घर वापसी या भनौँ पहाडको जुन पहिलाको 2007सम्म उहाँहरूको जुन एउटा राजनैतिक उहाँहरूको एउटा विरासत लिएर उहाँहरू आउनुभएको थियो, फेरि जिएनएलएफ पार्टी आफ्नो घर वापसी भनौँ आफ्नो पुरानै किल्लामा फर्केर आउने एउटा प्रशस्त सम्भावना भने बनिएर गएको छ। अनि जिएनएलएफ पार्टी यसमा कहीँ न कहीँ विश्वस्त रहेको छ। त्यसको प्रत्यक्ष कुराहरू अहिले जिएनएलएफ पार्टीका केन्द्रीय कोर कमिटीका सदस्य तथा पूर्व पार्षद भक्तज्यूबाट तपाईँले सुन्नुभयो। अर्को पालि अर्को यस्ता व्यक्तित्वलाई अर्को राजनैतिक पार्टीको व्यक्तित्वहरूलाई लिएर तपाईँको समक्षमा पुनः आउनेछु। अहिलेलाई मेरो सहयोगी सन्ध्या प्रधानको साथमा म रतन गुरुङलाई आज्ञा दिनुहोला। नमस्कार।